आज म यहाँहरूको लागि मुलाको खाँदेको अचारको रेसिपी सेयर गर्न जाँदैछु। यसरी बनाउनुहोस् मुलाको अचार। एकदमै स्वादिलो हुनुको साथसाथै धेरै दिनसम्म पनि राखेर खान सकिन्छ र हजुरहरू सबैलाई मन पर्नेछ। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। सुरु गरौँ यसलाई बनाउन। खाँदेको मुलाको अचार बनाउनको लागि मैले एउटा ठुलो मुला लिएको छु। यो 1 किलो छ। यसलाई मैले तासेर युज गर्नेछु। यदि हजुरहरूको ताजा मुला छ भने तास्नु पर्दैन, बोक्रा फाल्नु पर्दैन। मेरो अलि ओइलिएको मुला भएको कारणले बोक्रा तासेर सबै फ्याँकिदिएको छु। यसरी मुलाको बोक्रा सबै तासेर फ्याँकिदिएपछि मैले छेउ र टुप्पो काटेर फ्याँकिदिएको छु र राम्रोसँग सफा गरेर लिनुपर्छ। अब भने यसलाई हामीले सानो सानो टुक्रामा डिभाइड गर्नुपर्ने हुनेछ। कम्तीमा नि मैले 7 देखि 8 भागमा डिभाइड गरेको छु। मैले यहाँ एउटा भागलाई लिएर 4 देखि 5 भाग लगाएर चिरेर लिनेछु र त्यसलाई पनि मसिनो गरेर काट्नेछु। यसरी मसिनो टुक्रा बनाएर मुलाको चाना लामो आकारमा काट्नेछु। यसरी सबै मुलालाई काटेर सके यतिको साइजको चाना बनाएको छु। त्यसै गरेर खुर्सानीलाई पनि लामो आकारमा 2 भाग गरेर चिरेर काटेको छु। अचारमा मैले लसुन मिसाएर बनाउन जाँदैछु। लसुनले पनि एकदमै मिठो स्वाद ल्याउँछ अचारमा। मैले एउटा केसरा लसुनलाई 4 भाग गरेर काटेको छु। ठुलो साइजमा लामो आकारमा काटेको छु। यदि हजुरहरूले लसुन राख्न चाहनुहुन्न भने यसलाई स्किप गर्न सक्नुहुन्छ। अब भने सबै काटेको मुलालाई एउटा नाङ्लोमा राखिदिने र सबैलाई राम्रोसँग फिजारिदिने। त्यसपछि अघि काटेर राखेको हरियो खुर्सानीलाई पनि माथिबाट फिजारिदिने। सँगसँगै मसिनो गरेर काटेको लसुनलाई पनि माथिबाट छर्किदिनु होला। यसरी लसुन, खुर्सानी र मुलालाई घाममा लगेर मजाले सुकाउनु पर्छ। मैले दिनभरि घाममा सुकाएको थिएँ। लसुन, खुर्सानी र मुलाको चानालाई यतिको भएको छ। मुलाको चाना हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। भाज्दाखेरि भाँचिएको छैन। यतिको भएपछि यो रेडी भइसकेको छ। अब भने सबैलाई एउटा ठुलो भाँडामा खनाइदिने र त्यसमा अचार बनाउन जाउँ। अचार बनाउनको लागि मैले तोरीको डुडो लिएको छु। ठुलो चम्चाको 2 चम्चा छ। यसलाई मैले घाममा सुकाएर पिनेको थिएँ। त्यसपछि भुटेर बनाएको जिरा धनियाको पाउडर 1 चम्चा र आधा राखेको छु। त्यसै गरी कश्मिरी लाल मिर्च पाउडर 1 चम्चा राखेको छु। यो पिरो हुँदैन, यसलाई स्किप गर्न पनि सक्नुहुन्छ। कलरको लागि मात्र राखेको हो। अनि 1 चम्चा जति बेसार राखेर राम्रोसँग मिक्स गर्नुहोस्। मसलाहरू राखेर राम्रोसँग मोलिसकेपछि मैले 1 कचौरा जति तोरीको तेल राखेको छु। तोरीको तेल राख्दा एकदमै राम्रो हुन्छ अचारमा। सकेसम्म तोरीको तेल राख्नुहोला र राम्रोसँग मिक्स गर्नुहोला। अचार राम्रोसँग मिक्स भइसकेको छ, राम्रोसँग मोलिएको छ। हेर्दै खाउँ लाग्ने भइसकेको छ। मैले यसमा नुन राख्न बिर्सेको थिएँ, त्यसैले नुन लास्टमा राखेको छु। मैले अचारमा नुन राख्न बिर्सेको कारणले पछि राखेको हो। नुन चाहिँ मसला मोल्दामा नै राख्नुहोला। हजुरहरूले नुन र पिरो चाहिँ आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। नुन राखेर मजाले मोलिसकेपछि अचार रेडी भइसकेको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अचार एकदमै स्वादिलो देखिएको छ। अब भने यसलाई डब्बामा राख्नुपर्छ। अचार राख्दाखेरि सफा र सुक्खा भाँडामा अचार राख्नुहोला र सफा चम्चाले पानी नभएको चम्चाले अचार झिक्नुहोला। यसो गर्नाले अचार बिग्रिँदैन, धेरै समयसम्म राख्न सकिन्छ र सकेसम्म सिसाको डब्बामा अचार राख्दा एकदमै राम्रो हुन्छ। मसँग प्लास्टिकको भाँडा भएको कारणले प्लास्टिकको भाँडामा अचार राख्दैछु। यसलाई मैले सफा गरेर लिएको छु, सुक्खा छ। अब भने यसमा सबै अचारहरू राख्न जाँदैछु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। यदि अहिलेसम्म पनि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। यसो गर्नाले मैले राखेको हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको सामुन्ने सबैभन्दा पहिला आउनेछ।
भिडियोमा देखाए जसरी सबै अचारहरूलाई राखिदिनु होला खादिकन। यसरी सबै अचारहरू राखिसकेपछि वरिपरि लागेको चिल्लो चाहिँ पुसिदिनुपर्छ। अनि यो अचार भरि हुन हुँदैन किनभने यसमा भएको तेल निस्किन्छ बाहिर। त्यसैले अलिकति अचार निकालेर मैले राम्रोसँग ढक्कन लगाएर घाममा सुकाएको छु। 4 देखि 5 दिनसम्म घाममा मजाले सुकाएपछि अचार खान रेडी हुन्छ। हजुरहरूले पनि मुलाको अचार एकचोटि अवश्य पनि बनाएर इन्जोय गर्नुहोला। थ्याङ्क यू।